यो कथा यस्तो श्रीमतीको हो जसले आफ्नो श्रीमानको प्रतीक्षामा आफ्नो जीवन समर्पण गरिन्। एउटा छोरीले आफ्नो आमाको लागि लेखिदिएको सत्य जीवनी। यो रेडियो नेपाल हो। आज मिति 2038 साल भदौ 4 गते, तदनुसार 20 अगस्त 1981 तारिख हो। मानिस हराएको सूचना। ललितपुर जावला खेल निवासी, वर्ष 36 का तुलसी कृष्ण कर्मचार्य, मिति 2038 साल भदौ 2 गते देखि हराएका छन्। कसैले तैले हिजोको रबर कहाँ राखिस् भन् त? मेरो नानाको ख्याल राखेस्, भगवान्को कृपाले सब ठिक हुन्छ, बुझिस् नि? मा, काका आउनु भएको छ। दाइको के पत्ता लाग्यो? सबैतिर खोजेको यो बाउजू, पुलिसले पनि प्रयास नगरेको होइन, अनुसन्धानको क्रममा सम्पूर्ण काम गरिसकेको छ, तर बाउजू दाइको केही पत्ता लागेन। पुलिसले छानबिनको क्रममा एकान्त कुनाको चिया पसलमा यो दाइको रेडियो चाहिँ फेला पारेको छ। कस्तो हुन्छ वियोगको पीडाहरू, नसोध मलाई, पल पल बिताए मैले कष्टहरू, आफैलाई जलाए रात पछि दिन आउँछ कहिले होला, मन खोलेर हाँस्न पाउने कहिले होला, कहिले होला। बसे प्रतीक्षामा एक झलक तिम्रो पाउना, कहाँ हरायो तिमी यो जीवन, उजाड उजाड बनाएर हर मन को चाहना, हृदय को चकना चूर पारे रे। परसों बसे प्रतीक्षा
पार्वती सुन त ज्योतिषले भने अनुसार हाम्रो सँगै बस्ने योग छैन रे नि त बाबु तँलाई एउटा कुरा भनौँ ज्योतिषले हेरेर हराएका मान्छे पत्ता लागेका छन् रे हामी पनि एक फेर आमा कहाँ जाने कुन ज्योतिषकोमा जाने भन्नुहोस् त हामी कहाँ गएनौँ कुन पुलिस स्टेसन गएनौँ कहाँ कहाँ खोजेनौ बाबालाई अब हेर्नुहोस् अब यो सब छोडिदिनुहोस् आफ्नो आफ्नो हेल्थको केयर गर्नु न है सधै मलिन मेरो तिमीले दिएको चोटले जीवन रूपी कारावासको सजाय भोग्दै छु यहाँ मैले शरी भो जीवन मेरो जुनको किरण छैन तिमी बिनाको हर पल आधारो प्रभात मेरो आएन प्रभात मेरो आएन बरसों बसे प्रतीक्षा हजुरको आमालाई आन्द्रामा समस्या भएको छ घरमै राखेर राम्रोसँग केयर गर्नुहोला आमालाई लिएर जान सक्नुहुन्छ जे दियो तिमीले उपहारै सम्झी साँची बसे छु बसेको छु गुनासो सबै मनको भुलेर आत्मामै सजाउँछु सजाउँछु अस्ताउन लागेको घाम हु म त मृत्युको पर्खाइमा अर्को जुनी भए तिमी नै आऊ मेरो जिन्दगीमा मेरो जिन्दगीमा मा के भन्नुभएको फेरि भन्नुहोस् त अर्को चुनी भए तिमी नै आऊ
मेरू जिंदगी बरसों बसे प्रतीक्षा हजुरको प्रतीक्षामा मेरो जीवन सकिएको थाहै पाइन। हजुर आउने बाटो हेर्दा हेर्दा मेरो आँखा बन्द भएको चालै पाइन। गुनासो सबै मनको भुलेर आत्मामै सजाउँछु सजाउँछु, अस्ताउन लागेको घाम हो म त मृत्युको पर्खाइमा अर्को जुनी भए तिमी नै मेरो जिंदगी बरसों बसे प्रतीक्षा एक झलक तिम्रो पाउना कहाँ हरायो तिमी यो जीवन चाहना हृदय को चकना चू पर बरसों बसे प्रतीक्षा